नेपालको मौलिक लोक संगीतको पहिलो रियालिटी सो हिमालय लोक स्टारमा पुनः उत्कृष्ट 16 जना प्रतियोगीहरू छनौट भएका छन्। यसअघि उत्कृष्ट 16मा पुगेका भुवन विश्वकर्मा र शकुन्तला गैरे बाहिरिएपछि उत्कृष्ट 14 जना प्रतियोगीहरू छानिएका थिए। तर वाइल्ड कार्ड मार्फत पुनः 2 जना प्रतियोगीहरू सोमा प्रवेश भएपछि पुनः उत्कृष्ट 16 प्रतियोगीहरू छानिएका हुन्। यस भिडियोमा उत्कृष्ट 16मा पर्न सफल प्रतियोगीहरूका बारेमा छोटो चर्चा गर्दैछौँ। हिमालय लोक स्टारका अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। मेरो कालु बाबा भन्दै पहिला मलाई रोज्यो अहिले रङ हे मेरो कालु बाबा भन्दै पहिले मलाई रोज्यो छेउमा कोहीलाई ल्याएको छोरा कुरा फेर्न खोज्यो कुरा फेर्न खोज्यो हे बराई सालको पातको टपानी हुनी हे बराई नहुनी सल्लाई। किरण बिसी हिमालय लोक स्टारको उत्कृष्ट 16मा पुगेका पहिलो प्रतियोगी हुन् किरण बिसी। उनी बागलुङका हुन्। उनी हिमालय लोक स्टारका दोस्रो गोल्डन स्टार विजेता हुन्। गायक तथा निर्णायक कुलेन्द्र विश्वकर्माले किरणलाई आफ्नो अधिकारमा रहेको गोल्डन स्टार प्रदान गरेका थिए। निर्णायक रामजी खाँडले पनि उनलाई बलियो दावेदार भएको भन्दै स्ट्यान्डिङ अवेसन दिएका थिए। बागलुङको बडीघाट गाउँपालिकाका किरण सानैदेखि गीत गाउँथे। विद्यालयमा भएका कार्यक्रमहरूमा सहभागी हुँदै सङ्गीत क्षेत्रमा लागेका किरणले काठमाडौँमा आएर सङ्गीतमा सङ्घर्ष गरेका छन्। उनले दोहोरी साँझमा काम गर्दै सङ्गीत यात्रालाई अगाडि बढाएका छन्। कमलराज जोशी हिमालय लोक स्टारको उत्कृष्ट 16मा पुगेका दोस्रो प्रतियोगी हुन् कमलराज जोशी। उनी धनगढीका हुन्। कमलले आफ्नो बुबाबाट गाउने प्रेरणा पाएका हुन्। कमलका बुबा लोकदोहोरी गाउने गर्थे जसको प्रभाव सानैदेखि कमलमा पनि परेको थियो। विक्रम सम्बत 2072 सालमा दुर्घटनामा परेपछि कमलका बुबा हिँड्न सक्दैनन्। बुबाको स्वास्थ्य अवस्थामा परिवर्तन आए तापनि कमल अहिले बुबाले देखाएकै बाटोमा हिँडिरहेका छन्। बझाङका कमल हाल धनगढीमा बस्छन्। घरको एक्लो छोरा भएका कारण उनको काँधमाथि घरको जिम्मेवारी पनि छ। घरको अवस्था कमजोर भए तापनि उनी सङ्गीत क्षेत्रमा निरन्तर लागिरहेका छन्। बलराम विश्वकर्मा हिमालय लोक स्टारको उत्कृष्ट 16मा पुगेका तेस्रो प्रतियोगी हुन् बलराम विश्वकर्मा। उनी पश्चिम रुकुमका हुन्। सिद्धान्त परियार हिमालय लोक स्टारको उत्कृष्ट 16मा पुगेका चौथो प्रतियोगी हुन् सिद्धान्त परियार। उनी नुवाकोटका हुन्। हाल उनी काठमाडौँमा बस्छन्। सानैदेखि लोक सङ्गीत सुनेर हुर्किएका सिद्धान्तले सानै छँदा नै लोकगीत गाउन सिकेका हुन्। अडिसन राउन्डमा निर्णायक रामजी खाँडले उनलाई गोल्डन स्टारको हकदारका रूपमा चर्चा गरेका थिए। निर्णायक ज्योति मगरले उनलाई फाइनलसम्म पुग्नुपर्नेमा जोड समेत दिएकी थिइन्। विकास परियार हिमालय लोक स्टारको उत्कृष्ट 16मा पुगेका 5औं प्रतियोगी हुन् विकास परियार। उनी बागलुङका हुन्। हाल उनी काठमाडौँमा बस्छन्। उनलाई मेगा अडिसनमा महागुरुले गोल्डन स्टार प्रदान गर्दै मेगा अडिसनबाट उत्कृष्ट 20मा सिधै प्रवेश गराएका थिए। उनी हिमालय लोक स्टारका तेस्रो गोल्डन स्टार विजेता हुन्। लीला घलान हिमालय लोक स्टारको उत्कृष्ट 16मा पुगेकी 6औं प्रतियोगी हुन् लीला घलान। सिन्धुलीकी लीला सुमधुर आवाजका कारण चर्चामा छिन्। राजेन्द्र घरती मगर हिमालय लोक स्टारको उत्कृष्ट 16मा पुगेका 7औं प्रतियोगी हुन् राजेन्द्र घरती मगर। 23 वर्षीय राजेन्द्र बागलुङका हुन्। रूपेश भण्डारी हिमालय लोक स्टारको उत्कृष्ट 16मा पुगेका 8औं प्रतियोगी हुन् रूपेश भण्डारी। उनी कास्कीको अन्नपूर्ण गाउँपालिका पोखरा निवासी हुन्।
साथी महेन्द्र सापकोटासँगै उनी लोकस्टारमा सहभागी भएका थिए। आधुनिक विधाका गायक भए तापनि साथीकै कारण उनी लोकस्टारमा सहभागी भएको उनी बताउँछन्। यसअघि पनि रूपेशले अन्य रियालिटी सोहरूमा पनि सहभागिता जनाएका थिए। जन्मदेखि नै दृष्टिविहीन रहेका रूपेशले जीवनमा निकै सङ्घर्ष पनि गरेका छन्। रूपेशले 7 वर्षको उमेरमा अमरसिंह उच्च माविमा अध्ययन सुरु गरेका थिए। दृष्टिविहीन भएकोमा हिंताबोध गर्ने गरेका रूपेशले विद्यालयमा भर्ना हुने बित्तिकै आफू जस्तै अरू पनि रहेछन् भनेर बुझे, जसका कारण उनको आफूप्रतिको दृष्टिकोण नै परिवर्तन भएको उनी बताउँछन्। उनी एसएलसी पश्चात गायन प्रतियोगितामा सहभागिता जनाएर साङ्गीतिक यात्रामा लागेका हुन्। पिएन साइला हिमालय लोकस्टारको उत्कृष्ट 16मा पुगेका 9 प्रतियोगी हुन् पिएन साइला। सल्यानका जनवादी गायक पिएन साइलाले सोमा पहिलो गोल्डन स्टार समेत जितेका थिए। उनलाई निर्णायक ज्योति मगरले आफ्नो अधिकारमा रहेको गोल्डन स्टार प्रदान गरेकी थिइन्। उनी हाल काठमाडौँमा बस्छन्। सङ्गीत क्षेत्रमै लागेर परिवार धानेका पिएन साइलाले विक्रम सम्बत 2060 सालमा अखिल नेपाल जनसांस्कृतिक महासङ्घ अन्तर्गत जनवादी कलाकार भएर जनआन्दोलनमा होमिएका थिए। उनले बलिदान सांस्कृतिक परिवार, प्रतिरोध सांस्कृतिक परिवार जस्ता विभिन्न सांस्कृतिक परिवारमा जनवादी कलाकारकै रूपमा सहभागिता जनाएका थिए। राजनैतिक चपेटामा परेर काठमाडौँमा तितर बितर भएका पिएन साइला कुनै समयमा घर धान्न विदेश जाने तर्खरमा थिए। तर त्यसै वर्ष उनले आफ्नो जीवनसाथी गुमाए। आफ्नो जीवनसाथीको मृत्यु भएपछि उनी आफ्नो 2 छोराहरूको सहारा बन्दै सङ्गीत क्षेत्रमै सङ्घर्ष गरिरहेका छन्। उनलाई धेरैले हिमालय लोकस्टारको विजेताका रूपमा पनि चर्चा गर्ने गरेका छन्। उनले गीत गाएरै दर्शक र निर्णायकहरूलाई रुवाउने गरेका छन्। रोज सुनामी राई हिमालय लोकस्टारको उत्कृष्ट 16मा पुगेका 10 प्रतियोगी हुन् रोज सुनामी राई। उनी सुनसरी धरानका हुन्। निर्णायक रामजी खाँडले उनलाई लोकस्टारको हकदारका रूपमा चर्चा गरेका थिए। यसअघि काठमाडौँमै बसेर सङ्गीत क्षेत्रमै सङ्घर्ष गरिरहेका रोजले लकडाउनका समयमा बुबा गुमाउनु परेपछि घर फर्किएका थिए। उनका दाई सङ्कटकालदेखि नै बेपत्ता छन्। बुबा र दाई गुमाएपछि उनको जीवन सङ्घर्षमय बनेको थियो। उनले यसअघि नेपाल स्टार गायन रियालिटी सोमा पनि चर्चा पाएका थिए। रोज हाल सेकुवा कर्नर सञ्चालन गर्नुका साथै सङ्गीतमा पनि सक्रिय छन्। उनले आफ्ना गीतहरू पनि सार्वजनिक गरिसकेका छन्। लोकमाया लिम्बू हिमालय लोकस्टारको उत्कृष्ट 16मा पुगेकी 11 प्रतियोगी हुन् लोकमाया लिम्बू। मोरङकी लोकमायालाई निर्णायकहरूले खुलेर प्रशंसा गर्दै फाइनलसम्म पुग्नु पर्नेमा जोड दिएका थिए। पवित्रा सर्तुङ्गे मगर हिमालय लोकस्टारको उत्कृष्ट 16मा पुगेकी 12 प्रतियोगी हुन् पवित्रा सर्तुङ्गे मगर। उनी गुल्मीकी हुन्। गुल्मीबाट सिन्धुलीमा विवाह गरेर गएकी पवित्रा करिब 8 वर्षदेखि लोकदोहोरी गायनमा सक्रिय छिन्। श्रीमानसँगै परिवारको समेत साथ पाएकी पवित्रा लाइभ दोहोरीमा पनि चर्चित छिन्। यसअघि उनले दोहोरी च्याम्पियन रियालिटी सोमा तहल्का मचाएकी थिइन्। जयन्त कंवर मगर हिमालय लोकस्टारको उत्कृष्ट 16मा पुगेकी 13 प्रतियोगी हुन् जयन्त कंवर मगर। दाङ्की जयन्तलाई निर्णायकहरूले टाइटल विजेताका रूपमा पनि चर्चा गर्ने गरेका छन्। उनी लाइभ दोहोरीमा निकै चर्चित छिन्। बलबहादुर सिंह हिमालय लोकस्टारको उत्कृष्ट 16मा पुगेका 14 प्रतियोगी हुन् बलबहादुर सिंह। उनी स्याङ्जाका हुन्। उनी लक्ष्मण ठकुरीका नामले पनि परिचित छन्। माया हो पात बजाउँदै छरे हाई हो
बसो सम्झी झलझली। रविन परियार हिमालय लोक स्टारको उत्कृष्ट स्वरमा पुगेका 15 प्रतियोगी हुन् रविन परियार। उनी कपिल वस्तुका हुन्। मेगा अडिसनबाट बाहिरिएका रविन वाइल्ड कार्ड जित्दै शोमा पुनः प्रवेश भएका हुन्। सन्तोष छेत्री हिमालय लोक स्टारको उत्कृष्ट स्वरमा पुगेका 16 प्रतियोगी हुन् सन्तोष छेत्री। उनी गुल्मीका हुन्। यसअघि उनी उत्कृष्ट 20 पुगेर बाहिरिएता पनि वाइल्डकार्ड राउन्डमा दमदार इन्ट्रीका साथ उनी उत्कृष्ट 16 आइपुगेका छन्। फाइनलसम्म पुग्ने दावेदार मानिएका सन्तोषको प्रस्तुतिमा तिनैजना निर्णायकहरूले स्ट्यान्डिङ अभिवेशन दिएका थिए। आदरणीय दर्शकबिन, तपाईँलाई यी प्रतियोगीहरूको आवाज कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।